विगत केही वर्ष यतादेखि नेपालमा युवा शक्तिको जुन एउटा बेरोजगारीको स्थितिलाई लिएर हेर्दाखेरि लाखौँ लाखौँ विदेशीमा युवाहरू रोजगारको सिलसिलामा जानुभएको छ र जाने क्रम अत्यन्तै तीव्रवती गतिमा बढिरहेको छ। यसै सन्दर्भमा आज मैले तयार पारेको भिडियो रहेको छ। तपाईँले विगत केही वर्ष यतादेखि कोरियाको लागि ट्राई गर्दै हुनुहुन्छ, कोरिया भाषाहरू सिक्नुभएको छ र कतिपय साथीहरू गइसक्नु भएको छ। अहिले 8 संस्करणमा आइपुग्दाखेरि तपाईँलाई इपिएसले परीक्षा फारम भर्ने एउटा समय निर्धारित तोकिसकेको छ। यसै सन्दर्भमा तपाईँको अनलाइन तोकिने गरिनेछ यो साल, किनभने अघिल्लो वर्षलाई हेर्दाखेरि यो भिडम भिड होइन ठेलम ठेल र राता दिन चाहिँ त्यो लाइनमा बस्नुपर्ने झन्झटलाई तपाईँले हटाएर अहिले देशको विभिन्न ठाउँबाट होइन विदेशको जुनै पनि विदेश देश विदेशबाट अनलाइन रूपमा फारम भर्न सकिन्छ तपाईँको इपिएस परीक्षाको लागि। त्यो कसरी भर्न सकिन्छ यसै सन्दर्भमा आज मैले यो भिडियो तयार पारेको छु। तपाईँले हाम्रो भिडियो सुरुदेखि अन्तसम्म हेर्दै गर्नुहोला। नमस्कार श्रोताहरू, मेरो नाम सन्तोष किराती। तपाईँ हेर्दै हुनुहुन्छ सोल्टिनिकान्सी च्यानल, सिक्ने सिकाउने अनि हाँस्ने र हँसाउने नेपालीमै सिक्नको लागि ढिलो नगरौँ, सुरु गरौँ आजको भिडियो। र यसरी तपाईँलाई इपिएस मार्फत कोरिया जानको लागि तपाईँले परीक्षा दिनुपर्ने हुन्छ, जबकि तपाईँले परीक्षा पाउँदा अगाडि तपाईँले इपिएस भाषा अन्तर्गत कोरियन भाषा सिक्नुपर्ने हुन्छ। यहाँलाई यो मुद्दा मलाई पनि बढी थाहा होला, किनभने तपाईँले सिक्नुभएको छ, मैले चाहिँ वास्तवमा तपाईँको सिकेको छैन, मलाई आउँदैन पनि। र यसको सन्दर्भमा कोरिया भाषा परीक्षा फर्म भर्न परीक्षा दिइसकेपछि तपाईँ उत्तीर्ण भएर पनि तपाईँको चान्सेस पनि 50-50 हुन्छ। तपाईँको परीक्षा पास गर्नु मात्रै जुन चाहिँ तपाईँ कोरियाको रोजगारको ग्यारेन्टी होइन पनि भनेको छ इपिएसले। र यो भनेको छ 8 कोरियन भाषा परीक्षाको तालिका, यो आधिकारिक सूचनामा प्रकाशित आधारित रहेको छ। 2017 हुने 8 कोरियन भाषा परीक्षाको आवेदन चैत्र 9-18 गतिसम्म हुनेछ। त कि आज तपाईँ यो हेरिदिनुहुन्छ भने यही चैत्रदेखि 18 गतिसम्म 10 दिनको हुनेछ। 10 दिनभित्र तपाईँले आवेदन फर्म भरिसक्नुपर्ने हुन्छ। यसरी नै परीक्षा भने जेठ 27 र 28 गति हुनेछ। परीक्षा यसको जेठको 27 र 28 गति हुनेछ भने यस वर्षको परीक्षाको आवेदन फर्म अनलाइन मार्फत दिइनेछ र भरिनुपर्नेछ। तपाईँले जो कोहीले पनि भर्न सक्नुहुन्छ यो आवेदन फर्म, किनभने एकदमै सजिलो रहेको छ। र भनेको छ आवेदन दिने भनेको 9-18 गतेसम्म, मैले अघि पनि भनेको छु, आवेदन दिने स्थान भनेको अनलाइन, तपाईँ देशदेखि विदेश जुनै ठाउँबाट पनि भर्न सक्नुहुन्छ अनलाइन रूपमा। त्यस्तै गरी यसमालीको जुन कोरियाली लाने कोटा भनेको लगभग 10 माथि भनेको सुनेको छु मैले लगभग, र यहाँ अनुमानित कोटा भनेको छ उत्पादनमूलक क्षेत्रमा 4,000 सङ्ख्या रहेको छ भने कृषि तथा पशुपालन क्षेत्रमा 6,200 रहेको छ। मैले भने एकपल्ट रिमाइन्ड गरौँ, परीक्षाको मिति भनेको जेष्ठको 27 र 28 गते हुनेछ भने परीक्षाको नतिजा असारको 16 गते प्रकाशन गरिनेछ। अब हामी अगाडि बढ्न चाहन्छौँ, ताकि तपाईँको अनलाइन रूपमा त्यो परीक्षाको फर्म कसरी भर्न सकिन्छ भने एकदमै सजिलो छ। तपाईँ हाम्रो ल्यापटपबाट अथवा कम्प्युटर डेस्कटप अथवा साइबर जुनै ठाउँबाट पनि तपाईँले यो भर्न सक्नुहुनेछ। जसको लागि तपाईँले क्रोम ब्राउजर खोल्नुहोला, तपाईँको क्रोम ब्राउजर अथवा कुनै पनि ब्राउजरमा खोलेर तपाईँले माथि टाइप गर्नुपर्ने हुन्छ www.eoers.epsnepal.gov.np। यो एड्रेस याद गर्नुहोला, म तपाईँलाई यहाँ एड्रेस छोडिदिन्छु अथवा डिस्क्रिप्सनमा पनि छोड्न सक्नेछु तपाईँको लागि यो मैले लिङ्क। र फेरि पनि म भनौँ eors.epsnepal.gov.np तपाईँले सबमिट गरिसकेपछि एउटा यस्तो फर्म खुल्नेछ जुन इन्टरफेसमा तपाईँले देख्न सक्नुहुन्छ। तल दुईवटा अप्सन रहेको छ, यो पहिलो सेलेक्ट योर फर्ममा रहेको छ, त्यस्तै गरी पेपर बेस्ड टेस्ट देखाएको छ भने अर्को राइट साइडमा कम्प्युटर बेस्ड टेस्ट रहेको छ। तपाईँ पहिलोपल्ट फारम भर्दै हुनुहुन्छ भने पेपर बेस्ड टेस्टमा क्लिक गर्नुहोला, र पहिले पनि तपाईँले फारम भरिसक्नु भएको छ भने कम्प्युटर बेस्डमा क्लिक गर्नुहोला। यति बेला हामी पेपर बेस्ड टेस्टमा क्लिक गर्नेछौँ, हामीले क्लिक गरिसकेको छौँ। र अब हामी नेक्स्ट स्टेपमा जानेछौँ। नेक्स्ट स्टेपमा जाँदाखेरि नेक्स्ट स्टेपमा रहेको छ तपाईँलाई एक किसिमको यो किसिमको एउटा इन्टरफेस देखाइनेछ। 2 इन्टर योर भाउचर आइडी, तपाईँले परीक्षा फर्ममा लाग्ने शुल्क तिर्नुपर्ने हुन्छ जुन तपाईँले ग्लोबल आर्मी ब्याङ्कबाट तिर्न सक्नुहुन्छ। ग्लोबल आर्मी ब्याङ्कबाट उचित किसिमको तपाईँको परीक्षा फर्मको शुल्क तिरेर त्यहाँबाट तपाईँले एउटा भाउचर नम्बर प्राप्त गर्न सक्नुहुन्छ। त्यो भाउचर नम्बर तपाईँको ले यहाँ माथिल्लो भाउचर नम्बरमा लगाउनुहोला, र तल पासपोर्ट नम्बर तपाईँको कसको नाममा यो परीक्षा फारम भरिदिनुहुन्छ उसको नाम पासपोर्ट नम्बर यहाँ तल लगाएर तपाईँले के गर्नुहोस्
नेक्स्ट बटन क्लिक गर्नुहोला र नेक्स्ट बटन क्लिक गरिसकेपछि तपाईलाई आउने छ अर्को एउटा यहाँ देखाइ छ थर्डमा अपलोड योर पासपोर्ट भनेको छ र तपाईले क्लो चुज भनेर देखाएको छ र तल अपलोड फोटो अफ द टाइप जेपीईजी ओन्ली भनेको छ तपाईले तपाईको पासपोर्टको फोटो चाहिँ जेपीईजी हुन जरुरी छ सामान्य तपाईले फोटो प्रयोग गर्दाखेरि पीएनजी फोटो प्रयोग गर्नेछौ यो पीएनजी र जेपीईजी भनेको फोटोको एउटा फर्मेट हो तपाईले यो फर्मेट लाई पीएनजी लाई जेपीईजी पनि बनाउन सक्नुहुन्छ जसको लागि विभिन्न किसिमको सफ्टवेयरहरु हुन्छन् र एप्लिकेशनहरु पनि गर्न सक्नुहुन्छ यदि तपाईको क्यामेरा राम्रो छ तपाईको डीएसएलआर क्यामेरा त्यसै गरी तपाईको जुन एउटा स्मार्टफोन छ त्यहाँबाट पनि तपाईले के गर्न सक्छ फोटो खिचेर बनाउन सक्नुहुन्छ भने तपाईले स्क्यान गरेर तपाईको सेवा सुविधा छ भने स्क्यान गरेर पनि पासपोर्टलाई सेन्ड गरेर बनाउन सक्नुहुन्छ र यहाँ तपाईले अपलोड गर्नुपर्ने हुन्छ अपलोड गरिसकेपछि सिम्पली सजिलो छ त्यो अपलोड गर्न गाह्रो छैन अपलोड गरिसकेपछि हामीले नेक्स्ट बटनमा क्लिक नेक्स्टमा जाने छ र एउटा फारम खुल्ने छ एउटा फारम रोजगार अनुमति प्रणाली कोरिया भाषा परीक्षा आवेदन फारम लेखाएको छ यो सामान्य छ तपाईले सामान्य रूपमा भर्न सक्नुहुन्छ नाम थर त्यसैगरी यहाँ जन्म मिति हैन तपाईको लिङ्ग महिला पुरुष र अन्य त्यसैगरी पासपोर्ट नम्बरहरु छ हैन र विशेष गरी तपाईलाई यति गरिसकेपछि म तल अर्को स्टेपमा जाने छु यसलाई स्क्रोल डाउन गर्नु होला तल सार्दाखेरि तपाईलाई आउने छ यसमा तपाईले के गर्न सक्नुहुन्छ भने विशेष गरी यहाँ उद्योगको प्रकार र विस्तृत कार्यक्षेत्र भनिएको छ जसमा चाहिँ तपाईले 5 नम्बरमा छ यो र पशुपालन क्षेत्र र उत्पादनमूलक क्षेत्र भनेर देखाएछ यहाँ मैले राइट पनि हालेको छु र तपाई कुन क्षेत्रमा जान चाहनुहुन्छ हैन पशुपालनमा जानुहुन्छ अथवा उत्पादनमूलक क्षेत्रमा जानुहुन्छ त्यो चुज गर्नु होला यदि चुज गरिसकेपछि पर एउटा आउँछ कृषि खेती पशुपालन हैन त्यस्तै गरी अरु चाहिँ मापन जडन फिटिङ यो क्षेत्रमा तपाईले गर्नु होला तल फोन नम्बर लाउनुस् इमेल लाउनुस् इमेल लाएपछि फेरि हामीलाई थोरै स्क्रोल डाउन गर्ने छौ स्क्रोल डाउन गरिसकेपछि हामी पुग्ने छौ यहाँ तपाईले इमेल हालिसक्नु भयो यहाँ 8 नम्बरमा रहेछ चाहिएको परीक्षा स्थान भनिन्छ परीक्षा स्थान तपाईले कुन ठाउँबाट दिन सक्नुहुन्छ तपाईको नजिक कहाँ पर्छ यहाँ काठमाडौँ अलरेडी सिलेक्टेड छ तपाईले यसलाई आफ्नो ठाउँबाट चुज गर्नु होला र यतापट्टि फोटो छ प्लिज अपलोड फोटो अफ द जेपी जेपीईजी ओन्ली हुन्छ तपाईको पासपोर्ट पीपी साइजको फोटो यहाँ अपलोड गर्नु होला त्यो सजिलो छ त्यो गाह्रो छैन र यसलाई पनि हामी के गर्छौँ अब नेक्स्ट गर्नेछौँ नेक्स्टमा आउँछ हामीले गरिसकेपछि चुज गरिसकेपछि तल स्क्रोल डाउनमा आउनेछ तल गर्नु होला त्यहाँ यसको टर्म कन्डिसन्सको सिचुएसनहरू छ जुन तपाईँले देख्न सक्नुहुन्छ तिनवटा लाइनमा छ म मेरो व्यक्तिगत जानकारी सङ्कलन र प्रयोगको लागि सहमत छु म मेरो व्यक्तिगत म पढ्दिनँ तपाईँले पढ्नु होला यसलाई तपाईँले यहाँ चेक गरिदिनु होला ओल्लो छेउमा एउटा बटनहरू रहेछ तिनवटा यो बटनमा चेक गरेर तल सबमिटको बटन छ यो सबमिटमा क्लिक गर्नु होला सिम्पली तपाईँले लगभग हाम्रो अन्त्यमा आविष्कार आइसकेको छ सबमिट गरिसकेपछि तपाईँलाई फेरि एउटा इन्टरफेस देखाउने छ एकछिनको तपाईँको यहाँ आर यु स्योर टु सबमिट दिस फर्म भनेर तपाईँले प्लिज चेक यो डेटा बिफोर सबमिटिङ द फर्म भनेर देखाएको छ तपाईँले भर्नुभएको चिजहरू तपाईँको नाम ठेगानाहरू केही गल्ती भयो कि तपाईँ सही छ भने एकपल्ट चेक गर्ने अवसर दिन्छ यदि तपाईँको सही छ भने तल सबमिट बटन क्लिक गर्नलाई यदि तपाईँले गल्ती गर्नुभएको छ भने एडिट गरेर फेरि एकपल्ट एडिट गर्नुहुन्छ यदि सबमिट गरिसक्नुपछि तपाईँको फोन नम्बरमा एउटा म्यासेज आउनेछ अथवा तपाईँको इमेल चेक गर्नुहोला तपाईँको इमेलमा आउनेछ एउटा यस्तो इमेल जसको लागि इपिएस कोरिया त्यसै गरी यो चाहिँ तपाईँको प्रवेश परीक्षाको प्रवेश पत्र हो परीक्षाको प्रवेश पत्र हो यसरी तपाईँले प्राप्त गर्न सक्नुहुन्छ पुरा नाम ठेगाना डिटेल रहेको हुन्छ यसलाई तपाईँले सिम्पली प्रिन्ट गरेर परीक्षाको लागि तयारी गर्न सक्नुहुन्छ एकदमै सजिलो रहेको छ यो मलाई पनि आशा लाग्छ तपाईँले यसबाट धेरै कुरा सिक्नुभयो होइन सजिलो यो कैयौँ साथीहरूलाई यसको बारेमा थाहा छैन किनभने यो वर्षौँ वर्षौँ पछिको एउटा इपिएसले लिएको एउटा सुनौलो अवसर जो कि तपाईँले अनलाइन रूपमा यो फर्म भर्न सक्नुहुन्छ जसको लागि एउटा सजिलो होस् भनेर मैले यो भिडियो तयार पारेको छु यदि हाम्रो भिडियो यहाँलाई मन परेको छ भने कृपया लाइक सेयर गरिदिनु र तपाईँको आफन्त साथीहरूको माझमा फेसबुकमा ट्विटरमा त्यस्तै गरी वाट्सएप आदि यदिमा सेयर गरिदिनु होला भन्दै तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा लेख्नुहोस् भन्दै कामना साथमा आजको भिडियोबाट म बिदा हुन चाहन्छु अर्को भिडियोमा फेरि भेट्ने बाँचेको साथमा यहाँको यहाँसम्म हेरिदिनु भएकोमा फेरि एकपल्ट धन्यवाद दिँदै बिदा हुन चाहन्छु कोरिया जान सक्नुहोस् शुभकामना छ परीक्षा पास गर्नुहोस् शुभकामना छ नमस्कार